आज बाबाको 2078 साल श्रावण 19 गते मंगलबार 3/8/2021 को महावाक्य मूल्यानुसार मीठे बच्चे बाप दादा को याद प्यार लिनको लागि बाप दादा को याद प्यार लिनको लागि सेवाधारी बन सेवाधारी बन बुद्धिमा ज्ञान भरपूर छ भने बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर मीठे बच्चे बाप दादा को याद प्यार लिनको लागि सेवाधारी बन बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। बाबाले भन्नुहुन्छ कि यदि बाबाको प्यार लिनको लागि के गर्नु छ त सेवाधारी बन्नु छ। सेवाधारी बच्चालाई नै बाबाको प्यार मिल्छ। बाबाले पनि त्यस्तो बच्चालाई याद गर्नुहुन्छ। र जब हाम्रो बुद्धिमा ज्ञान भरपूर हुन्छ, बाबाबाट ज्ञान भरपूर हुन्छ भने हामीले त्यो ज्ञानलाई फेरि वर्षाउनु छ, अन्य आत्माहरूलाई पनि दिनु छ। प्रश्न: कुन चाहिँ नशाले भरिएको बादललाई पनि उडाएर लैजान्छ? कुन चाहिँ नशाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिन दिँदैन? वर्षिन दिँदैन। बाबाले प्रश्नमा सोध्नु भएको छ, कुन चाहिँ नशाले भरिएको बादललाई पनि के गर्छ त उडाएर लैजान्छ, वर्षिन दिँदैन? कुन नशाले होला? कुन चाहिँ नशा? जुन बच्चाको देह अभिमानको नशा पर्छ, बाबालाई चिन्नु दिलमा राखेको छैन बाबा प्यारो बाबालाई, त्यसलाई खै मात्रै भरिएको त त्यसको आत्मा पनि त्यस्तो बाबाको उडाइदिन्छ। जो देह अभिमान आउँछन् त्यस्तो बच्चाहरूको भरिएको बादललाई पनि उडाएर लैजान्छ, स्वर्गमा जानु पनि सक्दैन। उत्तर: यदि फाल्तु देह अभिमानको नशा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ, बर्सिहाल्यो भने पनि सर्भिसको सट्टा डिससर्भिस गर्छ। बर्सिहाल्यो भने पनि सर्भिसको सट्टा डिससर्भिस गर्छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने
उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानौ खाली छ। ज्ञान भएर पनि मानौ खाली छ। यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ? यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन चाहिँ नशाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, वर्षिन दिँदैन भनेर। र बाबाले उत्तरमा भन्नुभयो, जसमा देह अभिमानको नशा छ त्यस्तो बच्चालाई के गर्छ त, त्यस्तो आत्मालाई भरिएको बादल भएर पनि हावाले उडाएर लैजान्छ। यदि वर्षिहाल्यो पनि के हुन्छ त, सर्भिसको सट्टा डिसर्भिस हुन्छ। र जो देह अभिमानमा आउँछन् त्यस्तो बच्चाहरूले बाबासँग प्यार गर्न पनि सक्दैनन्। र बाबासँग योग छैन भने ज्ञान भएर पनि मानव उनीहरू के छन् त, खाली छन्। र यस्तो खाली बादलले अनेकौं आत्माको कल्याण कसरी गर्न सक्छन्? जो देही अभिमानी छ उसले मात्रै अन्य आत्माहरूको कल्याण गर्न सक्छन्। ओम शान्ति। बाँकी थोरै बादल बचेको छ, जस्तै बर्सात कम भयो, सागरमाथि बादल भएन भने ठण्डा हुन्छ, त्यस्तै यहाँ पनि ठण्डा हुन्छन्। बादल उनलाई भनिन्छ जसले रिफ्रेस भएर वर्षा वर्षाउँछन्। बादल कसलाई भनिन्छ त? जसले रिफ्रेस भएर वर्षा वर्षाउँछन्। यदि कुनै बर्सात गर्दैन भने त्यसलाई कसरी बादल भन्न सकिन्छ? यो हो ज्ञान बादल, त्यो हो पानीको बादल। ज्ञानको बादल सिजन भएपछि आउँछ, रिफ्रेस भएर अरूलाई रिफ्रेस गर्छन्। बादल पनि नम्बरवार हुन्छ, कुनै त धेरै जोडले वर्षिन्छन्। बादलको काम नै हो के गर्नु? वर्षिनु। र ओइलिएका बिरुवालाई रिफ्रेस गर्नु। जसरी पानी पर्यो भने के हुन्छ? ओइलिएका बिरुवाहरू पनि हराभरा हुन थाल्छन्, रिफ्रेस हुन थाल्छन्। त्यस्तै बाबाले भन्नुहुन्छ कि हामी पनि के गर्नु छ त, वर्षिनु छ। हामीमा जति पनि ज्ञान छ त्यो ज्ञान अन्य आत्माहरूलाई दियौँ भने उनीहरूको जीवन पनि परिवर्तन हुन्छ, उनीहरूको जीवन पनि हराभरा हुन सक्छ। जसमा पुरा ज्ञान छ उनीहरू छिपेर बस्दैनन्, उनलाई बाबाको निर्देशन पनि चाहिँदैन। हुन् नै बादल, आउँछन् नै भरिएर वर्षिनको लागि। जहाँ बाँझो जमिन छ त्यहाँ गएर हरियाली बनाउनु पर्छ। महारथी बच्चाहरूले त सबै सेन्टरलाई राम्रोसँग जानेका छन्। कुन चाहिँ सेन्टर ठण्डा छ, कुन सेन्टरका बच्चाहरूलाई धेरै तुफान आउँछ। महारथी सेवाधारीहरूले राम्रोसँग जानेका छन्। बाबाले पनि सदैव भन्नुहुन्छ सेवाधारी बच्चाहरूलाई याद प्यार देऊ। बाबाको याद प्यार पनि जो सेवाधारी बच्चा छ उसले मात्रै प्राप्त गर्न सक्छ। राम्रा राम्रा बादल सेवामा जान्छन्। प्रदर्शनीमा पनि सबैले एक रससँग सम्झाउँदैनन्। मुख्य कुरा नै यो हो। गीताको भगवान निराकार परमपिता परमात्मा हुनुहुन्छ, न कि साकारी श्री कृष्ण। गीताको भगवान को हो त? शिव बाबा हुनुहुन्छ। निराकार परमपिता परमात्मा हुनुहुन्छ, न कि साकारी श्री कृष्ण। सम्झाउने ढङ्ग पनि धेरै राम्रो चाहिन्छ। सारा दिन यही ख्याल रहनुपर्छ, गएर सबैलाई जगाऊ।
सबै घोर अन्धकारमा परेका छन्। सबैलाई प्रेमले सम्झाउँदै गर, दुई पिता हुनुहुन्छ, एक हदको र अर्को बेहदको। बेहदको बाबालाई नै पतित पावन भनिन्छ। अब तिमी बच्चाहरूलाई बुद्धि मिलेको छ। दुनियाँका मनुष्य बाहिरबाट हेर्दा त टिप टप देखिन्छन्, तर छन् पत्थर बुद्धि। दुनियाँमा मनुष्यहरू के गर्छन् त टिप टप भएर हिँड्छन्। बाहिर हेर्दा टिप टप छन्, भित्र फेरि सबै खाली छ। भित्र फेरि पत्थर बुद्धि बनेको छ। बाबा स्वयं भन्नुहुन्छ, यी साधुहरूको पनि मैले नै उद्धार गर्नु छ। उनीहरूले पनि रचयिता र रचनालाई जानेका छैनन्। सत्युगदेखि लिएर फेरि यो ज्ञान प्राय लोप हुन सक्दैन। यो ज्ञान प्राय लोप हुन जान्छ, तर यो कसैलाई पनि थाहा छैन। शास्त्रहरूमा यो ज्ञान छँदै छैन। त्यसबाट कसैको सद्गति हुन सक्दैन। गीताको मान कति छ, तर त्यो त हो भक्ति मार्ग। बाबा त पतित पावन हुनुहुन्छ। उहाँ बसेर राजयोग सिकाउनुहुन्छ। त्यसैले अवश्य राजाईको लागि नयाँ दुनियाँ हुनुपर्छ। बाबाले आएर राजयोग सिकाउनुहुन्छ। यो पनि अहिले तिमीलाई थाहा भएको छ। जसलाई कल्प पहिला सम्झाएको थिए, उनलाई नै अहिले सम्झाउँछु, अनि सबैले बुझ्छन्। यो लडाईँ कुनै त्यो होइन जसरी सदैव हुँदै आइरहेको छ। 8-10 वर्ष लडाईँ हुन्छ, फेरि बन्द हुन्छ। ड्रामा अनुसार जुन यी बम बनेका छन्, ती कुनै राख्नको लागि होइन। पतित मनुष्यहरूको मृत्यु नभएसम्म सत्युग आउँदैन। बाबाले भन्नुहुन्छ कि वैज्ञानिकहरूले बम बारुदहरू बनाएका छन्, त्यो बनाएर राख्नको लागि होइन, त्यसलाई पनि अवश्य प्रयोगमा ल्याउँछन्। र बाबाले भन्नुहुन्छ, पतित मनुष्यहरूको मृत्यु नभएसम्म फेरि सत्युग दुनियाँ, पावन दुनियाँ आउन सक्दैन। शान्ति कसरी स्थापना हुन्छ, यो पनि सम्झाउनु पर्छ। अरूसँग बुद्धिको योग तोडेर एकसँग जोड्नु छ। देह सहित जति पनि देखिन्छ, यी सबै सङ्गत तोड्नु छ। अब हामी फर्केर जानु छ। कहाँ जानु छ? घर जानु छ। त्यसैले घरलाई नै याद गर्नु छ। बाबाले भन्नुहुन्छ कि देहसहित देहको सबै सम्बन्धीहरूलाई बिर्सिदेऊ, सबैसँग तोड र एक बाबासँग जोडेर हामी के गर्नु छ त बाबाको साथमा फर्केर आफ्नो घर जानु छ। अहिले तिमीले बुझेका छौ, यो हो मृत्यु लोक। अमर लोकमा जानको लागि हामीले अमर कथा सुनिरहेका छौँ। देवताहरूलाई भनिन्छ दैवी गुण भएका मनुष्य। यहाँ त एउटा पनि हुन सक्दैन। कृष्णको लागि पनि कति ग्लानी लेखिदिएका छन्, केही पनि बुद्धिमा आउँदैन। अब तिमी बच्चाहरूले राम्रोसँग पुरुषार्थ गर्नु छ, दैवी गुण धारण गर्नु छ। दैवी गुण केलाई भनिन्छ, त्यो पनि सम्झाइन्छ। सम्पूर्ण निर्विकारी अवश्य बन्नु छ। यो हो मुख्य पहिलो गुण। तिमीले देखेका छौ, जहाँ पनि पवित्रको अगाडि अपवित्रले शिर झुकाउँछन्। सत्युगमा हुन्छन् नै पवित्र, त्यसैले त्यहाँ मन्दिर हुँदैन। यो कलियुगी दुनियाँमा सबै मनुष्यहरू अपवित्र छन्, त्यसैले पवित्र देवी देवताको मूर्तिको अगाडि उनीहरूले शिर झुकाउने गर्छन्।
तर सत्ययुगमा सबै पवित्र हुन्छन्, त्यहाँ कसैले कसैको अगाडि शिर झुकाउनु पर्ने आवश्यकता नै पर्दैन। सत्ययुगमा मन्दिर नै हुँदैन। फेरि पुजारी बनेपछि मन्दिर बनाउँछन्। जो पावन थिए उनी पतित बन्छन्। यो हो धेरै जन्मको अन्त्यको जन्म। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँलाई, पुरानो शरीरलाई पनि बिर्सिनु छ। यो पुरानो दुनियाँलाई र पुरानो शरीरलाई पनि बिर्सिनु छ। यस पुरानो दुनियाँ अब खत्म हुनु छ। यसको समाप्ति हुन समय लाग्दैन। यो पुरानो दुनियाँ धन दौलत सम्पत्ति सबै गयो कि गयो, थोरै दिन बाँकी छन्। दुनियाँमा कहाँ कसैलाई थाहा छ र यो पुरानो दुनियाँ खत्म हुन्छ। तिमीले सुनाउँछौ तर विश्वास बसे तापनि बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूलाई कहाँ थाहा छ र यो पुरानो दुनियाँ अब छिट्टै नै खत्म हुनेवाला छ, विनाश हुनेवाला छ भन्ने कुरा थाहा छैन। र हामीले सुनाउँछौँ, सुनाउँदा सुनाउँदै पनि उनीहरूले कसैले विश्वास गरिहाल्छन्, कसैले फेरि विश्वास गर्न सक्दैनन्। भगवान निवास बुझेपछि मात्र बुद्धिमा बस्छ। बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। बच्चाहरूले जानेका छन् बेहदका बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। सबै भाइ भाइ हुन्। स्वर्गमा सबै भाइ भाइ सुखी थिए। कलियुगमा सबै भाइ भाइ दुखी छन्। सबै आत्माहरू नर्कवासी छन्। केवल आत्मा मात्रै त हुँदैन, शरीर पनि त चाहिन्छ नि। अब तिमी बच्चाहरूलाई आत्मा अभिमानी बन्नु छ, यसमा नै मेहनत छ। सानी आमाको घर होइन, परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ भन्ने यो पहिला निश्चय भएपछि मात्र अवस्था पक्का हुन्छ। हामीलाई पढाउनुहुन्छ भन्ने यो निश्चय भयो भने हाम्रो अवस्था पनि मजबुत हुँदै जान्छ। शिव बाबा आउनुहुन्छ नै यस शरीरद्वारा पढाउनु। कुन शरीरद्वारा? ब्रह्मा बाबाको शरीरद्वारा पढाउनको लागि शिव बाबा आउनुहुन्छ। हामीले पनि शरीरद्वारा सुन्छौँ, धारण गर्छौँ। संस्कार अनुसार नै एक शरीर छोडेर अर्को धारण गर्छौँ। जस्तै बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ। कसैले लडाईँको संस्कार लिएर जान्छन् भने फेरि अर्को जन्ममा उनीहरूमा त्यही संस्कार आउँछ। अब बाबाको संस्कार पनि तिमीलाई थाहा छ। निराकार बेहदको बाबामा के संस्कार छ? उहाँ मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। पतित पावन ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै आएर पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ, नत्र धेरै सजाय खानु पर्नेछ, पद केही पनि मिल्दैन। बाबाले भन्नुहुन्छ कि केवल एक बाबालाई याद गर्छौँ भने हाम्रो जन्म जन्मान्तरको विकर्महरू के हुन्छ त? विनाश हुन्छ। यदि बाबाको याद गर्दैनौँ भने फेरि विकर्म पनि विनाश हुँदैन, सजाय पनि धेरै खानुपर्ने छ र पद पनि फेरि भ्रष्ट हुन्छ, पद पनि केही पनि मिल्न सक्दैन। अहिले बच्चाहरूले जानेका छन् बाबाले हामीलाई सहज मार्ग बताइदिनुहुन्छ। भन्नुहुन्छ मन मना भव। यो शब्द पनि गीतामा छ, तर यसको अर्थ बुझ्दैनन्। बाबा भन्नुहुन्छ म एकलाई याद गर। देह सहित देहका सबै धर्महरूलाई छोडेर
आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मालाई याद गरौँ। यादलाई नै योग अग्नि भनिन्छ। योग कमन शब्द हो, गीतामा पनि छ, तर केवल कृष्णको नाम राखेर घोर अन्धकार बनाइदिएका छन्। अहिले तिमीले सम्झाउँदा भनिदिन्छन् यो तिम्रो कल्पना हो, केही पनि जानेका छैनन्। उनलाई वर्षा त लिनु नै छैन, पहिला यो बुझे त हो। उहाँ बेहदको बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँले नै हामीलाई पढाउनुहुन्छ, यो पक्का निश्चय हुनुपर्छ। बाबाले भन्नुहुन्छ कि जसले बाबाबाट वर्षा लिनु छैन भने उनीहरूले के गर्छन्, त्यो ज्ञान पनि उनीहरूको बुद्धिमा बस्न सक्दैन। र पहिला यो बुझ्नुपर्छ कि उहाँ बेहदको बाबा हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ, र उहाँले नै हामीलाई पढाउनुहुन्छ। यो पहिला निश्चय गर्नुपर्छ, यो पक्का निश्चय गर्नुपर्छ। नयाँ मानिसलाई निश्चय बसिहाल्न असम्भव छ। कतिपय पुराना बच्चाहरूलाई पनि त यो निश्चय बस्न गाह्रो हुन्छ, बाबाप्रति अझै पनि संशय आएको हुन्छ। नयाँ मान्छेलाई त फेरि झन् गाह्रो हुन्छ, असम्भव छ। कुनै कुनै नयाँ पनि समझदार छन् भने बुझ्छन्, कोही त यहाँ आउन पनि चाहँदैनन्, उनले केही पनि बुझ्दैनन्, अलिकति पनि बुद्धिमा आउँदैन। यति धेरै बिके छन्, अवश्य यिनीहरूलाई बाबाबाट वर्षा मिलेको हुनुपर्छ। यो परिवार हो, नाम नै लेखिएको छ ब्रह्मा कुमार कुमारी, त्यसैले परिवार भयो नि। प्रजापिता ब्रह्माको परिवार कति ठुलो छ, तर यो कुरा कसैको बुद्धिमा आउँदैन। तपाईको लक्ष्य उद्देश्य के हो भनेर सोधेमा भन, बाहिर बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारी, त्यसैले परिवार भयो। हजुरबुबाबाट वर्षा मिल्छ। प्रजापिता ब्रह्मा मुखद्वारा शिव बाबाले रचना रच्नुहुन्छ, त्यसैले उहाँ रचयिता हुनुभयो, स्वर्ग रच्नुहुन्छ। अवश्य बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ, त्यसैले यो परिवार भयो नि। बाबा, बच्चाहरू, बच्चीहरू र दादा छन्। हाम्रो यो ब्राह्मण परिवारमा को छौँ त? बाबा, बच्चाहरू, बच्चीहरू र दादा छन्। ब्रह्मा पनि छन्, शिव पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ रचयिता। निराकार भएकाले बच्चाहरूलाई वर्षा कसरी दिने? बाबा त निराकार हुनुहुन्छ, निराकारले फेरि साकारी बच्चाहरूलाई वर्षा कसरी दिने? यसले बाबा शरीरको आधार, ब्रह्माको आधार लिएर नै हामीलाई वर्षा दिनुहुन्छ, त्यसैले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। यो राम्रोसँग सम्झाउनु पर्छ। भन, यो हाम्रो बाबाको घर हो, यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। हामी ब्राह्मण हौं, बाबा सिवाय अरू कसैले राजयोग सिकाउन सक्दैन। बाबा सिवाय अरू कसैले पनि राजयोग सिकाउन सक्दैन। गीतामा पनि छ नि, मनमना भव, अर्थात् म एकलाई याद गर। त्यसैले हामीले उहाँ एक बाबालाई नै याद गर्छौं। भक्ति मार्गमा गायन गर्छन्, बाबा हजुर आउनु भयो भने हामी समर्पित हुन्छौं, हामी हजुरको बन्छौं। हामी आत्मा यस देहलाई छोडेर हजुरको साथमा जान्छौं, हजुरका बन्छौं, अवश्य हजुरको साथमा पनि जान्छौं। विवाह भएपछि पति
विवाह भएपछि पतिले साथमा लैजान्छन् नि। यहाँ शिव परमात्मा प्रियतमले पनि भन्नुहुन्छ, म तिमीलाई यस दुःखबाट छुटाएर सुखधाममा लैजान्छु। बाबाले भन्नुहुन्छ कि बाबा हाम्रो सच्चा सच्चा प्रियतम हुनुहुन्छ र प्रियतमले हामी प्रियतमा बच्चाहरूलाई यस दुःखबाट छुटाएर सुखधाममा लैजानुहुन्छ। फेरि आफ्नो पुरुषार्थ अनुसार गएर राजाई गर्छौ। जसले जति ज्ञान धन धारण गर्छन् त्यति उच्च पद पाउँछन्। साना साना कुमारीहरूले पनि सेवा गरिरहेका छन्। उनीहरूले नै ठुला ठुला विद्वान पण्डित आदिलाई सम्झाउनु छ। शोक हुनुपर्छ। कुस्तीमा ठुला ठुला चुनौती दिन्छन्। यसको साथमा म लड्छु। सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। आराम हराम हो। जसले आफूलाई महारथी सम्झन्छन् उनीहरू सुखसँग सुत्नु हुँदैन। बाबाले भन्नुहुन्छ कि जो सेवाधारी बच्चाहरू हुन्छन् उनीहरू आरामसँग सुत्नु हुँदैन। आराम भनेको नै के हो त? हराम हो। र जसले आफूलाई महारथी सम्झन्छन् उनीहरू फेरि सुखसँग सुत्नु हुँदैन। उनीहरूले त धेरै सेवा गर्नु छ। सेवामा चक्कर लगाउनु पर्छ। आजकल बाबाले धेरै प्रदर्शनी लगाइरहनुहुन्छ। ठुला बडालाई निमन्त्रण पठाइदेऊ। अहिले नआए पछि आउनेछन्। साधु सन्त महात्मा कुनै पनि होस् जगाउँदै गर। तर कुरा गर्ने महारथी हुनुपर्छ। जसको बाबासँग योग छैन, प्यार छैन, ऊ त खाली बादल जस्तै हो। बाबाले भन्नुहुन्छ कि जसको बाबासँग योग छैन, बाबासँग प्यार छैन, ऊ त मानो खाली बादल जस्तै हो। खाली बादलले बर्साउन सक्दैन। जसको बाबासँग योग छैन, प्यार छैन, ऊ पनि खाली बादल जस्तै हो। उसले कसैलाई पनि ज्ञानको बर्सात गर्न सक्दैन। उसले के गर्न सक्छ? यो त जानेका छौ, अनपढले पढेकाहरूको अगाडि भारी बोक्छन्। हरेकले स्वयंलाई जान्न सक्छन्। मैले कहाँसम्म पढेको छु, सेवा गरेर देखाउँछु। यदि बादल भरिएको छ तर बर्सिँदैन भने त्यो बादल के कामको? बादल त भरिएको छ तर पनि त्यो बादल बर्सिँदैन भने फेरि त्यो के कामको भन्नुहुन्छ बाबाले। हरेकको आफ्नो समझ हुनुपर्छ। फाल्तु देह अभिमानको नसामा रहन्छौ भने उच्च पद सदाको लागि गुमाइदिन्छौ। बाबालाई सेवाको कति शोक छ। बाबालाई सेवाको कति शोक छ। सरकारलाई सम्झाउनु पर्छ। हामीलाई हल दिनुहोस्। जहाँ हामीले यो रूहानी सेवा गरेर मनुष्यलाई देवता बनाउँछौँ। बाबा आउनु भएको हुने राजयोग सिकाउन तर युक्ति सम्झाउनु पर्छ। जसले भाषण गर्न जानेका छैनन् उनले कहाँ सम्झाउन सक्दैनन्। पद उनले पाउन सक्छन् जसले सेवा गर्छन्। उच्च पद उसैको हुन्छ जसले बाबाको सेवा गरेका हुन्छन्। ठुला बडालाई लेख, यो ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। यो ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। यो ठुला बडालाई यस्तो लेख भन्नुहुन्छ। शिक्षा हो मुख्य। यी लक्ष्मी नारायणले पनि शिक्षाबाट नै पद पाएका हुन्। अघिल्लो जन्ममा राजयोग सिकेका हुन्। हामीले पनि अहिले
यहाँ पढिरहेका छौँ। विद्यालयमा विद्यार्थीले सम्झन्छन् हामीले यो परीक्षा दिएर फेरि यो भन्छौँ। तिमीलाई यो जुन ज्ञान मिल्छ त्यो यस दुनियाँको लागि होइन। तिमीले पनि पढ्छौ भविष्य 21 जन्मको लागि, प्रारब्ध बनाउनको लागि। उनीहरूले पढ्छन् यस जन्मको सुखको लागि। बाबाले भन्नुहुन्छ कि विद्यालयमा विद्यार्थीहरूले सम्झन्छन् अब हामीले यो परीक्षा पास गर्यौँ भने यस्तो बन्नेछौँ, यो परीक्षा पास गर्यौँ भने यस्तो बन्नेछौँ भन्ने उनीहरूको ख्याल हुन्छ। र हामीलाई पनि यो ज्ञान मिलेको छ कि यो ज्ञान हुने नयाँ दुनियाँको लागि र हामीले पढ्छौँ भविष्य 21 जन्मको लागि। दुनियाँको पढाइ त केवल एक जन्मको लागि हो र हाम्रो यो 21 जन्मको लागि हामीले आफ्नो प्रारब्ध बनाउनको लागि अहिले पढिरहेका छौँ। उनीहरूले पढ्छन् केवल यस जन्मको सुखको लागि। हामीले 21 जन्मको सुखको लागि पढ्छौँ। अंतर मन में
शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो, दुनियाँको पढाइ केवल एक जन्मको लागि हो, यो पढाइ त फेरि 21 जन्मसम्मको लागि हो। त्यो पनि पढ्नु छ र साथसाथै यो शिक्षा पनि सिक्नु छ। यसमा डराउनु पर्ने कुरा छैन। आध्यात्मिक ज्ञान किन नलिने? चित्र लिएर गएर सम्झाउनु पर्छ। भन, ज्ञान सबैको लागि धेरै आवश्यक छ, तर बच्चाहरू अझै तयार हुँदैनन्। नोकरी टोकरीमा फँसिरहन्छन्। कतिपय बच्चाहरू जो कुमारीहरू हुन्छन् उनीहरूलाई त कुनै बन्धन हुँदैन, बन्धन मुक्त हुन्छन् र उनीहरू पनि फेरि के गर्छन् त नोकरीको टोकरीमा फँसिरहन्छन्। बन्धन मुक्त छौ भने फेरि सेवामा लाग्नु पर्छ। सबै श्रीमतमा त चल्दैनन्, बीचमा मायाले नोक्सान गरिदिन्छ। कुनै कुनै बच्चाहरूलाई धेरै शोक हुन्छ तर नसा चढ्दैन। हामी गएर धेरैको कल्याण गरौँ। बाबाले पनि सम्झनुहुन्छ, बालिक भइसकेपछि कमजोर किन बन्छौ? भन्न सक्छौ, मैले त राष्ट्रको उद्धार गर्नु छ। सच्चा सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। बाबालाई त आश्चर्य लाग्छ। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरू कमजोर भन्छन्, हामीले के गर्नु छ त राष्ट्रको उद्धार गर्नु छ र सच्चा सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ, विश्वको कल्याण गर्नु छ। तर के गर्छन् त कतिपय बच्चाहरू आफ्नो स्वको कल्याण पनि गर्न सक्दैनन्। बच्चाहरूमा नसै चढ्दैन। त्यसैले बाबा भन्नुहुन्छ, रजु बुद्धि छन्, चान्स धेरै राम्रो छ। यस्ता पनि धेरै छन् जसलाई ज्ञानको धेरै घमण्ड छ, तर उनीहरूले धेरै डिससर्भिस गर्छन्। जसलाई ज्ञानको धेरै घमण्ड छ उसले नै फेरि सर्भिसको सट्टामा फेरि धेरै डिससर्भिस गर्छन्। यो कुरा त यिनले जानेका छन् वा बाबाले जान्नुहुन्छ। गुण जाने गुण कि गोथरी जाने। राहुको ग्रहण बस्छ, बृहस्पतिको दशा उत्रेर राहुको बस्छ। भर्खरै हेर राम्रो चलिरहेका छन्, उत्तिखेरै हेर फेरि ग्रहचारी बस्छ, गिर्न पुग्छन्। बच्चाहरू त धेरै बहादुर हुनुपर्छ, जिम्मेवारी लिनु छ। हामीले यस दुनियाँलाई स्वर्ग बनाएरै छोड्छौँ। तिम्रो धर्म हो नरकवासीलाई स्वर्गवासी बनाउनु, भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनु। हाम्रो धर्म के रहेछ त? नरकवासीलाई स्वर्गवासी बनाउनु र भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनु। बाबाले त धेरै राम्ररी नसा चढाउनुहुन्छ, तर बच्चाहरूमा नम्बरवार चढ्छ। अच्छा, मिठी मिठी सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। रूहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ।
रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु छैन। ज्ञानको घमण्डमा आउनु छैन। रुहानी नशामा रहनु छ। रुहानी नशामा रहनु छ। बन्धन मुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु छैन। रुहानी नशामा रहनु छ। दोस्रो नम्बर, निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था, निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का बनाउनु छ। आफ्नो अवस्था पक्का बनाउनु छ। देह सहित जे जति देखिन्छ, देह सहित जे जति देखिन्छ त्यसबाट बुद्धियोग तोड्नु छ। त्यसबाट बुद्धियोग तोड्नु छ। एक बाबासँग जोड्नु छ। एक बाबासँग जोड्नु छ। निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का बनाउनु छ। देह सहित जे जति देखिन्छ त्यसबाट बुद्धियोग तोड्नु छ। एक बाबासँग जोड्नु छ। वरदान, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। विस्तार, कुनै पनि व्यर्थ संकल्प वा कुनै पनि व्यर्थ संकल्प वा पुरानो संस्कार, पुरानो संस्कार देह अभिमानको सम्बन्धद्वारा हुन्छ। कुनै पनि व्यर्थ संकल्प वा पुरानो संस्कार देह अभिमानको सम्बन्धद्वारा हुन्छ। आत्मिक स्वरूपका संस्कार, आत्मिक स्वरूपका संस्कार बाबा समान बनाउने हुन्छन्। बाबा समान बनाउने हुन्छन्। जसरी बाबा सदा विश्व कल्याणकारी, जसरी बाबा सदा विश्व कल्याणकारी, परोपकारी, विश्व कल्याणी, परोपकारी, दयावान, वरदाता हुनुहुन्छ। दयावान वरदाता हुनुहुन्छ। त्यसै गरी स्वयंको संस्कार नेचुरल बनोस्। त्यसै गरी स्वयंको संस्कार नेचुरल बनोस्।
संस्कार बन्नु अर्थात् संकल्प, बोली र कर्म स्वतः त्यसै प्रमाण चल्नु। संस्कार बन्नु अर्थात् संकल्प, बोली र कर्म स्वतः त्यसै प्रमाण चल्नु। जीवनमा संस्कार एक चाबी हो। जीवनमा संस्कार एक चाबी हो जसबाट स्वतः चलिरहन्छौ, फेरि मेहनत गर्ने आवश्यक रहँदैन। जसबाट स्वतः चलिरहन्छौ, फेरि मेहनत गर्ने आवश्यक रहँदैन। बाबाले वरदान दिनुभएको छ, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। विस्तार, कुनै पनि व्यर्थ संकल्प वा पुरानो संस्कार देह अभिमानको सम्बन्धद्वारा हुन्छ। आत्मिक स्वरूपका संस्कार बाबा समान बनाउने हुन्छन्। जसरी बाबा सदा विश्व कल्याणकारी, परोपकारी, दयावान, वरदाता हुनुहुन्छ, त्यसै गरी स्वयंको संस्कार नेचुरल बनोस्। संस्कार बन्नु अर्थात् संकल्प, बोली र कर्म स्वतः त्यसै प्रमाण चल्नु। जीवनमा संस्कार एक चाबी हो जसबाट स्वतः चलिरहन्छौ, फेरि मेहनत गर्ने आवश्यक रहँदैन। स्लोगन, आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हो। आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हो। सार, मीठे बच्चे, बाप दादा को याद प्यार लिनको लागि सेवाधारी बन। बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। प्रश्न, कुन चाहिँ नसाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, वर्षिन दिँदैन? उत्तर, यदि फाल्तु देह अभिमानको नशा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ। यदि फाल्तु देह अभिमानको नशा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ। वर्षिहाल्यो भने पनि सर्भिसको सट्टा डिससर्भिस गर्छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानव खाली छ। यस्तो खाली बादलले अनेकौंको कल्याण कसरी गर्न सक्छ? ओम